श्रीमद् भगवद गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ अशास्त्र विहितम घोरम तप्यन्ते ये तपोजनाः दम्भाहंकार संयुक्ताः काम राग बलान्विता। जुन मनुष्यहरू शास्त्र विधि रहित केवल मनः कल्पित घोर तपको अभ्यास गर्दछन् तथा दम्भ र अहंकारले युक्त एवं कामना आसक्ति बलको अभिमानले पनि युक्त भएका हुन्छन्। राजसी व्यक्तिहरू र विशेष गरी आसुरी सम्पत्तिले भरिएका व्यक्तिहरूको विषयमा चर्चा आयो यहाँ। जसले यक्ष राक्षस प्रेत र भूतको यजन गर्दछन् ती व्यक्तिहरूको चर्चा आयो यहाँ। यसलाई अलि फराकिलो दायरामा हामीले हेरौँ। यी तीनवटा गुण त सबै व्यक्तिमा हुन्छन्। यदि कोही व्यक्ति खाली भौतिकता खोजिरहेको छ, उसले खाली नाप्न योग्य कुरा प्रमाण चाहिने कुरा मात्रै खोजेको छ भने त्यो व्यक्तिभित्र तामस प्रवृत्ति हुन्छ। आफ्नो सिमाना बाहेक केही देख्दैन, शरीरको सिमाना बाहेक केही देख्दैन, मनमा मेरो र तेरोको भाव स्पष्ट छ। उसले आफ्नो लागि एउटा बाकस बनायो, एउटा गोल घेरा बनायो, लक्ष्मण रेखा बनायो, त्यसभित्र बस्दछ। तामसी व्यक्ति एकदम रोकिन्छ त जहाँ जहाँ जे रोकिएको छ उसले त्यही मन पराउँछ। राजसी व्यक्ति अलि फरक प्रकारको हुन्छ। राजसी व्यक्ति यो कहाँबाट धन जन्मिन्छ, कहाँबाट शक्ति जन्मिन्छ, कहाँबाट सम्पत्ति जन्मिन्छ त्यतातिरको खोजीमा लाग्छ। त हामीले हेऱ्यौँ भने नयाँ प्रकारको प्रयोग गर्ने वैज्ञानिकहरू, अर्थशास्त्रीहरू, समाजसेवीहरू, कविहरू, कलाकारहरू जो भविष्यको देख्दछन् उनीहरू राजसी हुन्छन् साधारणतया। र एकदमै तल न्यून चेतना, जसलाई शुद्र चेतना भनिन्छ, ती शुद्र चेतनामा बाँच्ने व्यक्तिहरू तामसी हुन्छन्। शुद्र भनेको तल्लो जात भनेको होइन, यो मनोवैज्ञानिक हो। चारवटा वर्ण भनिन्छ नि, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। वास्तवमा वर्ण त जम्मा तीनवटा हुन्छन् किनभने गुण तीनवटा छन्। सत्व, रज र तम जम्मा तीनवटा गुण छन्। वर्ण पनि तीनै प्रकारका मात्रै हुनुपर्छ। चौथो प्रकारको वर्ण हुनुहुन्न, तर चौथो प्रकारको वर्ण पनि छ। मनुष्य समुदायको माझमा अझ चौथो प्रकारको वर्ण अत्यन्तै धेरै छ, त्यो वैश्यको वर्ण। मुख्यतः जो व्यक्ति रोकिएको छ, कुनै बुद्धि लगाउन चाहँदैन, शारीरिक क्रिया मात्रै गर्छ, शारीरिक काम मात्रै गर्छ, जसलाई क्लेरिकल वा मिनियल वर्क भनिन्छ, जसमा आफ्नो सृजनशीलता छैन, नयाँ केही सोच्दैन, त्यो चाहिँ तामसी व्यक्ति हो। तिनलाई शूद्र भनिन्छ। त तमस शूद्रसँग सम्बन्धित छ। अर्कोतिर व्यक्ति बडो स्वस्थ छ, बडो दौडधुप गर्छ, सबै कुरा मेरै हुनुपर्छ भन्न ठान्छ। आफ्नो दम्भ, आफ्नो बल, आफ्नो शक्तिको पछाडि दौडिन्छ र अरूलाई पनि आफ्नो शासनमा लिन चाहन्छ। त्यो व्यक्तिलाई क्षत्रिय भनिन्छ र उसको गुण चाहिँ राजसी हुन्छ। क्षत्रियको गुण राजसी हुन्छ। अब यो तामसी व्यक्ति वा तमस ऊर्जा भएको व्यक्ति दबेर रहेको हुन्छ, आफैले आफैलाई थिचेको हुन्छ, कसैले थिच्नु पर्दैन उसलाई। र उसले जीवनमा कुनै बाटो, कुनै मार्ग भेटिरहेको हुँदैन। अर्कोतिर राजसी व्यक्ति भयानक दौडिरहेको हुन्छ। यी दुवै प्रकारका गुणहरू जब एक ठाउँमा आउँछन् त्यहाँबाट तेस्रो प्रकारको वृत्ति, जुनलाई वैश्य समुदाय भनिन्छ, त्यो वैश्य समुदाय जन्मिन्छ। वैश्य समुदाय कसरी जन्मिन्छ कि अब हरेक कुरालाई मैले के पाउन सक्छु यसबाट भन्ने जब हेर्न थाल्छ, जहाँ लोभ केन्द्रमा हुन्छ। क्षेत्रीयको दौडधुप चाहिँ आफ्नो अहङ्कारको कारणले बढी हुन्छ, तर वैश्यको दौडधुप चाहिँ लोभको कारणले बढी हुन्छ। मैले नै जम्मा गर्नुपर्छ भन्ने हुन्छ। ऊ जे गरी पनि आफ्नो लागि जम्मा गर्छ वैश्यले। त यसरी हामीले हेऱ्यौँ भने तमस र रजस यी दुईटाको सम्मिश्रणबाट तीनवटा जन्मियो। अनि सात्विकताबाट चाहिँ ब्राह्मण जन्मिन्छ। फेरि
फेरि पनि म भन्दैछु, यो कुनै जातिपातीसँग यसको कुनै सम्बन्ध होइन है। कुनै पनि जाति जन्मबाट आउँदैन, यो कर्मबाट आउने, भित्रको गुणबाट जन्मिने हो। त्यसकारणले अब यी व्यक्तिहरू चाहिँ यदि कुनै प्रकारको साधना गर्न थाले, आराधना गर्न थाले, धर्मको बाटोमा लागे भने कस्तो प्रकारका हुन्छन्, यो 5औं श्लोकले यो चर्चा गर्छ। हेरौँ, अशास्त्र विहितम घोरम, शास्त्रविहीन। आजभन्दा पहिले प्रज्ञा पुरुषहरूले के भने, जान्ने व्यक्तिहरूले के भने, उतातिर हेर्न उसलाई जरुरी नै ठान्दैन। यो व्यक्तिले के गर्छ, कसैले भनेको मान्दैन, आफ्नै घोर भनेको एकदम डरलाग्दो, मनकल्पित, एकदम डरलाग्दो तपस्या, यानि हरेक कुरा ऊ अति गर्न चाहन्छ। केही महिना अगाडि एकजना मित्रले मलाई पूर्वबाट फोन गर्नुभयो अनि भन्नुभयो, गुरु म 2 हप्ता मौनमा बस्न चाहन्छु। मौन कसरी गर्ने? यो जुन महामारी छ, महामारी भर्खर प्रारम्भ हुँदै थियो अनि मैले मौन घरमा बस्नु छ भने यो कुरा गर्नुहोस्, यति कुराहरूप्रति सजग हुनुहोस्, विधि यो हो भनेर बताइदिएँ। अनि त्यसपछि मैले भने, तपाईँको परिवारमा कतिजना छन्? उहाँले भन्नुभयो, मेरो परिवार त ठुलो छ गुरु, हामी 16 जना छौँ परिवारमा, संयुक्त परिवार। अनि मैले भने, तपाईँलाई संयुक्त परिवारमा बाधा व्यवधान होला, अव्यवहारिक होला, त्यसरी मौनमा बस्न तपाईँ सक्नुहुन्छ त, यो विधिमा बस्न? त उहाँले भन्नुभयो, उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द बडो स्पष्ट शब्द थियो। उहाँले भन्नुभयो कि गुरु, मेरो अगाडि कोही टिक्दैन, म अत्यन्तै कठोर छु र जुन कुरा म गर्न चाहेँ त्यो म गरेर छाड्छु। असाध्यै राम्रो छ, तर अब त्यो बलजफ्ती गर्ने भावले, कठोरताको भावले कहिल्यै पनि धर्म जन्मिँदैन, ध्यान जन्मिँदैन, न भक्ति नै जन्मिन्छ। कठोरतालाई केन्द्रबिन्दु बनाएर गर्ने होइन, समझलाई केन्द्रबिन्दु बनाएर। मैले भने तपाईँ प्रेमलाई केन्द्रबिन्दु बनाउनुहोस्, समझलाई, सजगतालाई केन्द्रबिन्दु बनाउनुहोस्। यो श्लोक ठिक त्यही भन्छ। यस्ता व्यक्तिहरू जो राजसी र तामसी स्वभावका छन्, यी व्यक्तिहरू चाहिँ कुनै पनि तपस्या गर्नु पर्यो भने, तपस्या भनेको के हो? आफ्नो लागि प्रसन्न हुने विधि, प्रसन्नताको बाटो रोज्नु पर्यो भने बहुत कठोर हुन्छन् यिनीहरू। यिनीहरू लाग्यो कि मलाई ध्यानले प्रसन्न बनाउँछ, मलाई भक्तिले प्रसन्न बनाउँछ, त्यो बाटोमा लागे। तर सबैलाई, अब यिनले घरमा रहेका सबैलाई कि यही बाटोमा लगाइ छाड्छन् कि सबसँग विरोध गर्न थाल्छन् यिनीहरू। यी व्यक्तिहरूलाई भनिदियो कि भगवान मूर्तिमा मात्रै कहाँ हुन्छ र आफूभित्र खोज्नुपर्छ, यिनीहरू पहिल्यै गएर घरमा भएको मूर्ति निकालेर फाल्न थाल्छन्। यिनलाई भन्यो कि शास्त्र मात्रैले के हुन्छ र गुरुका वचनलाई मान्नुपर्छ, यी गएर शास्त्रलाई च्यात्न थाल्छ। यिनलाई थाहा भएन कि शास्त्र पढ्ने हो, शास्त्र बुझ्ने हो। शास्त्रले के सही हो त्यो कहिल्यै पनि भन्न सक्दैन। शास्त्रले हामीलाई गलत गर्नबाट रोक्छ मात्रै। शास्त्रको एउटै प्रयोजन हुन्छ, गलत गर्नबाट रोक्छ। अलिकति बाटो देखाउँछ तर मूलतः गलत गर्नबाट रोक्छ। जस्तो नेपालमा त खास आइसकेको छ नि, विदेशमा हुन्छ नि GPS प्रणाली। त्यो GPS प्रणाली मैले सुनेर मात्रै घर बसिराखेँ भने म कहीँ पुग्छु। शास्त्र पढ्नु भनेको त्यही हो। त्यो शास्त्र पढी मात्रै म राखेँ भने म कहीँ पनि पुग्दिनँ। त्यो त GPSले भनेको छ, यहाँ जाऊ, दाहिने यो आउँछ, बायाँ यो आउँछ, अगाडि बढ, त्यो यसरी जाऊ भन्ने विधि हो त्यो। अब त्यो विधि म मान्दिनँ। म चाहिँ के भने यही शास्त्र पढेर नै म भयानक हुन्छु, संसारको सारा ज्ञान मसँग आउँछ भन्दैछु भने म त्यो घोर तपस्यावाला हुँ। मबाट यो जीवनमा केही पनि हुँदैन, मेरो जीवन खेर मात्रै जान्छ। र यी व्यक्तिहरू के गर्छन्? दम्भ र अहङ्कारले भरिएर र आफ्नै काम र रागको कारणले यिनीहरू अध्यात्ममा लाग्दछन्।
धर्म कर्म गर्दछन्। अभिमानले युक्त भएर, आसक्तिले भएर उनले देख्छन् कि हो भगवान बुद्ध त यति शान्त भए, म पनि फटाफट गरेँ भने त्यसै गरी बसेँ भने शान्त भइहाल्छु। त भित्र शरीरको व्यवस्था मिलोस् नमिलोस्, त्यो आसन जानुन् कि नजानुन्, बस एकछिन बस्यो सिद्धासन लगाएर, सुखासन लगाएर, पद्मासन लगाएर बस्यो एकछिन, जबरजस्ती गर्नमा प्रयास गर्छन् यिनीहरू। समझले होइन, शरीरलाई व्यवस्थित बनाएर, शरीरलाई फकाएर, मनलाई फकाएर सुखपूर्वक। महर्षि पतञ्जलि भन्नुहुन्छ नि, स्थिरम सुखम आसनम। आसन त्यो हो जसले मलाई स्थिरता र सुख प्रदान गर्छ। त्यतातिर ध्यान नै हुँदैन। ध्यान मात्र केमा हुन्छ, बस भगवान बुद्ध त्यसरी बस्नु म त्यसै गरी बसौँ, शास्त्रले यस्तो भनेको छ त्यस्तो गरिहालौँ। र त्यो गर्दाखेरि मूल कुरा चाहिँ छुट्छ। मूल कुरा चाहिँ समझ हो, शास्त्रले दिने समझ हो, त्यही कुरा छुट्छ। र काम राग बलान्विता, काम राग र बल वा कामना र आसक्तिको बलमा गर्दछन् यिनीहरू। कुनै कुरा पाउनु छ, सिद्धि पाउनको लागि गर्छन्। हेर्नुहोस्, कति मित्रहरू सोध्नुहुन्छ कि गुरु जीवन विज्ञानको बोध विज्ञान लय विज्ञान कार्यक्रम गरेपछि तपाईँले के सिद्धि प्राप्त गर्नुहुन्छ? शान्तिमा जोड दिँदैनन्, सिद्धिमा जोड दिन्छन्। अरूलाई देखाउनु छ क्या। सिद्धि भनेको के हो? अरूलाई देखाउने। महर्षि पतञ्जलि आफैले भनिदिनु भएको छ 3:47 कि यी सारा सिद्धिहरू, पातञ्जल योग सूत्रमा भनिएका सिद्धिहरूको पछाडि तिमी लाग्यौ भने तिमी संसारमा फर्किन्छौ। यी समाधिका लागि यिनीहरू चाहिँ विरोध हुने, बाधा व्यवधान हुन् भनिदिनु भएको छ। त्यो कुरा पढ्दैनन् यिनीहरू, बुझ्दैनन्। आजभन्दा अगाडि जो प्रज्ञा पुरुषहरूका वाणी छन्, शास्त्र छन्, तिनलाई हेर्दैनन्, बल जफ्ती गर्न खोज्छन् र बल जफ्ती गर्दा पुरै जीवन सिद्ध्याउँछन्, पुरै जीवन। कति मित्रहरू भन्नुहुन्छ कि गुरु म हार्ड ड्राइभमा तपाईँको प्रवचन सबै सेभ गरेको छु, मैले त्यो सुनै गर्छु। अब यो यही हो, यी तामसी र राजसी श्रेणीमा पर्यो। सुनेर के गर्नुहुन्छ? ती प्रवचनले के भने, कहाँ पुग्ने हो त्यो तपाईँले ध्यान दिनुभएको छ? त्यहाँ पुग्नुभयो कि भएन? पुग्ने विधि के हो? त्यो विधितिर यिनको पटक्कै ध्यान हुँदैन। यिनलाई खालि त्यो परिणाम हात पार्नु छ। कसरी हुन्छ? भगवान बुद्ध जस्तो शान्त बन्नु छ, भगवान शिव जस्तो शक्तिशाली बन्नु छ, वा अरू कुनै राक्षस जस्तो क्रोधले भरिएको बन्नु छ, त्यो क्रोधको पनि आचरण गर्नु छ। त खालि परिणाम हेरेर गर्छन्। एक त परिणाम हेर्छन्, अर्को विधि हेर्दैनन्। प्रज्ञा पुरुषहरूको कुरा सुन्दैनन्, महापुरुषहरूको कुरा सुन्दैनन्। आफ्नै दम्भ, आफ्नै पुरानो ज्ञानको भरमा गर्छन् र आफू पनि डुब्छन्, अरूलाई पनि डुबाउँछन्।